स्पष्ट रूपमा यो रिले अनसनले चाहिँ 14,70 जिल्ला ब्रुक्क उभिएछ। 3 करोड जनताको ऐतिहासिक मनोबल यसले चाहिँ एकदम उच्चसँगले चाहिँ मनोबल चाहिँ एकदम अगाडि बढेको छ। 3 करोड जनता पनि खुसी भएको छन् र समाजवादी पार्टी पनि खुसी भएको छ। तपाईँको बैशाखी यहाँ र बैशाखी पनि यहाँ छ, देखाउनै पर्छ। धन्यवाद पनि चाहिँ त्यस कारणले गर्दाखेरि बैशाखी त बिर्सिँदै हुन्न, उहाँले पनि सम्झिनु भएको छ, मैले बिर्से पनि। त्यस कारणले गर्दाखेरि यति यो रिले अनुसार चान्चुर होइन। यहाँ कसैले बागा छालमा स्यालको रजाइ गर्न मिल्दैन, यो चान्चुर होइन। यो 14,70 जिल्ला हल्लिएको छ र भारतले दिल्ली नरेन्द्र मोदी पनि सरर हल्लिएको छ। नेपाली यो वीर गोर्खालीलाई चान्चुर सम्झिनु मिल्दैन। वीर गोर्खाली भनेको यस्तो चान्चुर हो कि खतरनाक हो, जस्तो चाइनाको जनमुक्ति सेना भने खतरनाक हो, वीर गोर्खाली त्यस्तो खालको। त्यस कारण गर्दाखेरि म के भन्न चाहन्छु भने यति यो सत्य तथ्य मिडियामा आएको छ। सरितागिरी बर्खास्त भइन्, सांसद फुली पनि थुत्यो भने यस्ता विभिन्न कुराहरू आएको छ। यो सत्य तथ्य हो भन्ने कुरा हामीलाई अहिलेसम्म हो भनेर चाहिँ हामी रिले अनुसार तोडेछौँ। यति झुटो हो रहेछ भने 3.25 करोड जनताले चाहिँ समाजवादी पार्टीलाई चाहिँ घोक्रे ठ्याक लगाएर यही माइती मण्डलमा फटन घुमाएर टुनी खेल घुमाएर घोक्रे ठ्याक लगाउँछ। होइन यति उहाँले नि सन्देश दियो भने समाजवादी पार्टीले चाहिँ पार्टीबाट कारबाही पनि भयो, सांसद पनि भोलि पनि अब एकदम हो नि भन्ने कुरा उहाँहरू जायज भएर हामी रिले अनुसार तोड्यौँ। यति झुटो हो भने हामी भोलि होइन पर्सिबाट फेरि रिले अनुसार सुरुवात हुन्छ। यस्तो खतरनाक हुन्छ भने दुर्क हामी 3 करोड जनमुक्ति सेना अगाडि बढ्छौँ र यस्ता भारतीय दलाललाई हामी खेद्छौँ। यति भन्दै 2-4 हाम्रा पुण्यजी लिएर अनसनको एउटा बडो रोमाञ्चक क्षणमा हामी उभिरहेका छौँ। एकछिनपछि एकजना मजदुर किसान बुवाले यहाँ यो अहिलेसम्म प्रयोग त्यो भएको छैन, अनसन तोडौँ न। यो आधा अनसन मात्रै तोडिएको छ, चिया नआइकन यो 100% अनसन तोडिँदैन, 50% अहिलेसम्म तोडिएको हो। अब 50%को लागि हामी व्यग्र प्रतीक्षारत छौँ। उहाँले पनि 2 शब्द राख्नुहुनेछ। अब म यो अन्तिम घडीमा आएर केही कुरा राख्न चाहन्छु। साथीहरू, तपाईँलाई थाहा छ कालोपानी लिम्पियादुरा लिपुलेक नेपालको त्यो महान भूभाग 374 किलोमिटर समेटेर हामीले नयाँ नक्सा जारी गऱ्यौँ र त्यो महान नक्सा विरुद्ध संसदमा धावा बोल्ने, हिन्दी बोलेर धावा बोल्ने अङ्गीकृतलाई राष्ट्रपति प्रधानमन्त्री प्रधान सेनापति बनाउनु पर्छ भनेर यहाँ बगावत गर्ने अनि दिल्लीको प्रेतात्मा भएर यता भड्किने केही मान्छेहरू, केही प्रवृत्तिहरूले नोब दर्जेको प्रेतात्मा बढी नै सल्लायो भनेर हामीले एक खालको प्रतीकात्मक हिसाबले सिमे भूमे काँचो वायु प्रेत मसान मार्क्सवादी भए पनि द्वन्द्ववादी भए पनि हामीले त्यतिखेर अन्साई मनसाई गरेर नेपाली जनतालाई एउटा म्यासेज दिएका थियौँ। अब अर्को पनि यहाँ भन्छौँ, साउन 1 गतेलाई चुले निम्ता अहिलेदेखि हामी देशघाती अपराधी भ्रष्टाचारी र यो देश र जनताको खिलाफमा उभिएका हर रेन्डुप दोर्जेहरूलाई लुतोसरा मानेर घाउ खटिरा मानेर त्यो लुतो फ्याँक्नको निम्ति साउन 1 गते नेपालीहरूले लुतो फ्याँक्छन्। हामी तपाईँहरूलाई अहिले चुलो निम्ता गर्छौँ। चुले निम्ता सबै मिडियाकर्मी साथीहरू देशभक्त नेपालीको तर्फबाट हामीले लुतो फ्याँक्नेछौँ। साउन 1 गते राष्ट्रघाती देशद्रोही रूपी लुतो खटिरा घाउ खटिरा फ्याँक्ने सदाको लागि अन्त्य गर्ने भनेर त्यतिखेर हामी लुतो फ्याँक्नेछौँ। यो एउटा मौलिक सांस्कृतिक अभियान पनि हुनेछ र एउटा भव्य खालको राष्ट्रवादी अभियान पनि हुनेछ। हामीले पुतला दहन गरिरहँदा, देशघातीको पुतला दहन गरिरहँदा केही मान्छेले भने दिल्लीवाला हुन्, त्यस कारणले गर्दाखेरि तपाईँहरूले पुतला त जलाउनु भयो तर पुतला नहल्लिएला भन्नु। म साथीहरूलाई भन्न चाहन्छु 10 रेक्टर स्केलको भूकम्प आएको छ। मलाई यो सम्झना हुन्छ ओपन भ्यान्स अफ दि ल्याटिन अमेरिका 5 सेन्चुरी अफ द पाइलेज अफ कन्टिनेन्टको लेखक एदुआर्दो गुलाने चिलीको विश्व प्रसिद्ध लेखक उहाँले भन्नुभएको छ आत्मस्वाभिमान र देशभक्तिभन्दा ठुलो कुरो केही पनि हुँदैन। हामीमा आत्मस्वाभिमान छ, आत्मविश्वास छ। सरिता गिरी जसले यो देश विरुद्ध बगावत गरिन्, किस्तीमा राखेर सांसद मन्त्री पद दियो, कृतज्ञ बेइमानी जाली जेली कपटी दुष्ट भएर यो देश विरुद्ध घात गरेकी छिन्। उनको नागरिकता अङ्गीकृत नागरिकता म तपाईँहरूलाई भन्न चाहन्छु। अस्ति मैले प्रमाण पनि देखाएको छु। मङ्गल कुमार भन्ने एकजना बिहारी सांसदको चुनाव प्रचारमा उनी गएकी छिन्, हाम्रो असंलग्न परराष्ट्र नीति विरुद्ध बोलेकी छिन्, मित्र राष्ट्र चीन र गौरवशाली सेनाको अपमान गरेकी छिन् र कोर्टको एउटा गोजीमा भारतीय नागरिकता अर्को गोजीमा नेपाली अङ्गीकृत नागरिकता राखेर देशघात गरेकी
तिनलाई कडाभन्दा कडा सजाय दिनुपर्छ। अस्ति कुम्रो कुटेर बोकेर कुटुनी बुढी जस्तो भएर अब डाँडा काँडा काटेर बोर्डर काट्न कुलेलाम ठोक्न लागेकी रहेछन्। हाम्रा सुरक्षाकर्मीको देशभक्त सुरक्षाकर्मीको नजर टक्क त्यहाँ अडिएछ र तिनलाई यताबाट लौ तिमी अहिले देशै जानुपर्छ किनभने तपाईँको विषयमा नेपालले अब छानबिन गर्छ भनेर होला सायद यतै फर्काइएको छ। यो कोरोनाको टाइममा त्यसरी सुइकुच्चा ठोक्न पनि पाइँदैन। अर्को कुरा के छ भने खबरदार नेपाली चेलीसँग विवाह गर्ने विदेशी ज्वाइँलाई कुनै हालतमा अधिकारको न्यूमा नागरिकता दिएर देशको फिजीकरण गर्न पाइँदैन। अनि अर्को कुरा के छ भने म यहाँहरूलाई थप कुरा पनि जानकारी गराउन चाहन्छु कि यहाँहरूले ख्याल गर्नुहोला अङ्गीकृत नागरिकता वैवाहिक अङ्गीकृत नागरिकता कम्तीमा 7 वर्ष राख्नुपर्छ भनेर एउटा प्रावधान रेसिप्रोकल गर्न खोजियो। त्यसमा पनि हामी भन्छौँ त्योभन्दा पनि रिजिड र अझ कन्जर्भेटिभ बढाउनुपर्छ। भारतले 7 वर्ष नपुगिकन विदेशी नेपाली चेलीलाई नागरिकता दिँदैन भने हामीले त 14 वर्ष राखौँ न बरु र ज्वाइँहरूलाई कुनै पनि हालतमा नागरिकता नदिउँ। मैले राजनीति गर्न खोजेको होइन। नेपाली काङ्ग्रेस समाजवादी जनता पार्टीले पनि वास्तवमा यो महान नक्सा पारित गर्नको निम्ति योगदान दियो। धन्यवाद भन्छौँ हामी उपेन्द्रजी, बाबुरामजी, महन्तजी सबै। तपाईँहरूले हिजो गरेका राष्ट्रघाती कुकर्महरू पनि गङ्गाजीमा सेलाए जस्तै हो। तर अब अर्को तपाईँहरूले एउटा दुष्ट राष्ट्रघाती काम गर्न खोज्दै हुनुहुन्छ। नागरिकता विधेयकमा विदेशबाट सिउँदोमा सिन्दुर ढल्काएर गलामा मङ्गलसूत्र ढल्काउन साथ हातमा नागरिकता थम्ब्याउने यो हुनै सक्दैन। जग्गै गाडे केही दिन एक हातमा नागरिकता अर्को हातमा विवाह दर्ता प्रमाणपत्र भनेर जसरी नेपाली काङ्ग्रेस लगायतका मित्रहरू उफ्रितापी गरिरहनु भएको छ खबरदार देशमा फिजीकरण सिक्किमीकरण गर्न पाइँदैन भन्दै अब म अन्तिममा के भन्छु भने आजको यो अनसन करिब करिब समाप्त भइसकेको छ र मोहनजी कहाँ हुनुहुन्छ? हजुर जस्तो हजुर सुन्नुहोस् कुरा के हुन्छ भने 1 स्टेप फरवर्ड 2 स्टेप ब्याकवर्ड हुन्छ। कहिले रणनीतिक हिसाबले 1 पाइला अगाडि 2 पाइला पछाडि पनि हुनसक्छ। हामीले के भनेका थियौँ भने हाम्रो माग यी 2 मध्ये कुनै पनि तत्काल पुरा भयो भने तत्कालको लागि हामीले नयाँ ढङ्गका रचनात्मक कार्यक्रमहरू ल्याएर अब यो भोक हडताल भनेको कुनै रहरको विषय होइन। के तपाईँहरू हामीलाई दिनदिनै भोको राख्न चाहनुहुन्छ? हो हामीले पहिलो दिन म तपाईँलाई भन्न चाहन्छु BICC अगाडि उभिएर शिरमा कफन बाँधेर देशमा जनताको पक्षमा हामीले जसरी खबरदारी गऱ्यौँ त्यहाँ करापज्याप भयौँ। दोस्रो दिन सरिता गिरीको घर आँगन अगाडि पुगेर शान्तिपूर्ण तरिकाले हल्ला नगरिकन अनसन बस्यौँ तैपनि हामीलाई कठालो समाइयो। तेस्रो दिन तपाईँहरूलाई थाहा छ मैले बताइरहनै पर्दैन हामी सङ्घीय समाजवादीको पार्टी कार्यालयमा ज्ञापन पत्र बुझाउन जाँदा त्यहाँ बडो हुलदङ्गा दङ्गा फसाद गर्ने कोसिस गरियो। चौथो दिनको कुरा मैले भनिरहनै पर्दैन हामीले पुतला दहन गऱ्यौँ देशघातीको राष्ट्रघातीको गिरीको। त्यसपछि अनि लेन्डोप दोर्जेको अतृप्त प्रेतात्मा अथवा लेन्डोप दोर्जेको मानस पुत्री जो नेपाली राष्ट्रवादी आकाशवादी मडराइरहेको छ कालो बादल बनेर त्यसलाई अन्साई मनसाई गर्न सिमे भूमे वीर मसानको प्रतीकमा हामी मार्क्सवादी द्वन्द्ववादी भए पनि सांस्कृतिक हिसाबले त्यसलाई हामीले अन्साई मनसाई गऱ्यौँ र त्यसपछि लगातार अनसनमा छौँ। प्रत्येक दिन एकजना साथी अनसनमा बस्नु भएको छ। यसलाई ठट्टा नसम्झिनुहोस्। पहिलो दिन म पुण्य गौतम, दोस्रो दिन नरनाथ गौतम, तेस्रो दिन नरबहादुर विष्ट, चौथो दिन बाबुराम तामाङ, पाँचौँ दिन दुर्गा पासवान, छैटौँ दिन मोहन विष्ट र आज हामी सामूहिक अनसनमा छौँ। त्यस कारणले गर्दाखेरि अब किसान दाईको एउटा के काम परेको नि यसो गरौँ न बरु तपाईँ पनि किसानको प्रतिनिधि हुनुहुन्छ कृपया तपाईँले त्यहाँबाट 1 कप चिया ल्याउनुहोस् र यो अन्तिम हुन्छ। 1 कप भयो हुन्छ मैले तपाईँलाई भन्न चाहन्छु अहिले जुन यो कोरोनाको महामारी बढिरहेको छ त्यसको बेलामा पनि सरकारले कोरोनाको लागि नियन्त्रणको लागि खर्च गर्नुपर्ने 10 अर्ब चाहिँ भ्रष्टाचार गरेको छ भनेर हाम्रो नेपालीहरूले भनिरहनु भएको छ, विरोध पनि गरिरहनु भएको छ र सरकारले 10 अर्बको चाहिँ हिसाब पनि देखाउन सकेको छैन अहिलेसम्म। अब यो विरुद्ध चाहिँ कहिलेदेखि आउँछ? होइन जे कुरा गर्दा पनि 3 करोड नेपालीको हवाला दिने त्यसमा हाम्रो पनि जिम्मेवारी लिने सबैको जिम्मेवारी लिने। यो आम फेसनलाई एकचोटि हामीले
वास्तवमै हामी जस्तो प्रबुद्ध मान्छेले यसलाई इग्नोर गर्नुपर्छ। तर जहाँसम्म मलाई लाग्छ 10 अर्बको पाइ हिसाब किताब सरकारले बुझाउँछु भनेर कमिटमेन्ट व्यक्त गरिसकेको छ। तपाईँले बुझाउँछ भनेर हुन्छ अहिलेसम्म खै होइन, तपाईँले भन्नासाथ हातमा पातमा एकैछिनमा तयार हुँदैन। सरकारी खर्चको फाटबारी हो, त्यसको हिसाब किताब। आज नेपाली जनता भोकै मरेका छन्, ढुन्डेर मरेका छन्, खाना खाएर सुसाइड गरेका छन्। होइन, यो यस्तो यो विडम्बनाको अवस्था संसारभरि छ। बलिउडमा हेर्नुहोस्, करियर डामाडोल भएर हो कि किन हो डिप्रेसन भइसकेपछि सुशान्त सिंह राजपुतले आत्महत्या गरे। सुन्नुहोस्, मैले भन्न खोजेको रोग भोग गरिबी। सुन्नुहोस्, होइन यो यस्तो के कुरा गरौँ भने अरू कुरा अन्त चैतमा जनता भने जस्तो नगरौँ। यो म गर्छु आग्राको कुरा, तपाईँहरू गर्नुहुन्छ गाग्राको कुरा भने जस्तो हो। आज अनसनको होइन, अनसनको सवाल छ। म तपाईँलाई के विश्वास दिलाउन चाहन्छु भने हामी सडकमा, हिलोमा, धुलोमा, चटाइमा, गुन्द्रीमा जहाँ बसेर भने पनि देशको पक्षमा, जनताको पक्षमा, विकासको पक्षमा, समृद्धिको पक्षमा, भ्रष्टाचार विरुद्ध, अपवाद विरुद्ध, देशघात विरुद्ध हामी ठेङ्ग उभिन्छौँ। 37 साल भएर र एक हिसाब किताब पाइ चुक्ता हुनेछ। ढुक्काउनुहोस्। अब उहाँले मैले भने अब म कुनै हेर्नुहोस् ज्ञानी नास्त्रेदमस वा पिसी सरकार होइन, जादुको छेडी घुमाउने रिठे झाँक्री होइन, जोखाना हेरेर भनिदिइहाल्ने। ऐन मौकामा इन टाइम समयमा त्यो हिसाब किताब आउँछ। ढुक्काउनुहोस्। अब यो 50% अनसन तोडिएको थियो, अहिले 50% तोडियो। ल केही कुरो वा किसान दाजुले राख्नुहुन्छ हाम्रो अनसन। हजुर, ल र हामीलाई प्राप्त जानकारी अनुसार सरिता गिरीलाई उनको पार्टी समाजवादी जनता पार्टीले कारवाही गरिसकेको छ। जनता समाजवादी पार्टीले र उनलाई सांसद पदबाट निलम्बन गरिएको भन्ने सूचना हामीले विश्वस्त सूत्रबाट प्राप्त गरौँ। मिडियामा पनि छ्यापछ्याप्ती आएको छ। त्यस कारणले गर्दाखेरि हाम्रो माग एक हिसाबले पुरा भएको छ र अर्को माग भन्नाले त्यसको लागि पनि भोलि हामी फेरि देश र जनताको पक्षमा अगाडि बढ्नेछौँ। किनभने हामी देशको पक्षमा, जनताको पक्षमा, विकासको पक्षमा, राष्ट्रघाती विरुद्ध, अपवादीहरू विरुद्ध हर हमेसा अगाडि खडा हुन्छौँ। यति भनिसकेपछि म आज केही विशिष्ट महानुभावहरू, व्यक्तित्वहरू, स्वनामधन्य मूर्धन्य व्यक्तित्वहरू हाम्रो सामु उपस्थित हुनुभएको छ। समादरणीय प्रेस काउन्सिलका पूर्व अध्यक्ष बडबहादुर कार्कीज्यू, जो आफै एकजना प्रख्यात लेखक, अधिकारकर्मी र उहाँ एक हिसाबले भन्दाखेरि देशभक्त अभियन्ता, सर्वोच्च अदालतको वरिष्ठ अधिवक्ता हुनुहुन्छ। त्यसै गरी खेलकुद परिषदमा बसेर राष्ट्रको खेलकुद विकासको निम्ति, उन्नयनको निम्ति महत्त्वपूर्ण योगदान दिनुहुने हाम्रो विजय बस्नेतज्यू हुनुहुन्छ। त्यसै गरी दिज्यू हुनुहुन्छ, आदि आकाशको प्रतिनिधित्व गरेर आउनुभएकी मन्जु नेउपाने दिज्यू हुनुहुन्छ। र हामी एकजना यहाँ मजदुर किसानको तर्फबाट यो राष्ट्रको वास्तवमै भन्ने भने मानु रोपेर मुरी उब्जाउने एउटा किसान वर्गको तर्फबाट चिया पसल सञ्चालन गर्ने दाजु हुनुहुन्छ। एकछिनपछि उहाँको भूमिका बडो रमाइलो, अनौठो तर एकदम अपेक्षित तपाईँहरूले देख्नुहुनेछ। म यति भनिसकेपछि आदरणीय बडबहादुर कार्कीज्यू, जसले आज यो अनसन तोडाउनको निम्ति हाम्रो माग एक हिसाबले पुरा भइसकेपछि त्यसलाई तोडाउन बडबहादुर कार्कीज्यू आउनुभएको छ। उहाँले केही कुरा राखिसकेपछि हामी यसको औपचारिक कार्यक्रम सुरु गर्नेछौँ। आज यो कार्यक्रमका अथवा यो अनसन बसिरहनुभएका देशभक्त, राष्ट्रवादी, हिँड्ने विश्वास गौतम, जो लेखक पनि हुनुहुन्छ, राजनीतिक कार्यकर्ता हुनुहुन्छ, सामाजिक अभियन्ता हुनुहुन्छ, त्यस्तै गरेर बाबुराम तामाङजी, जो के भनेदेखि एउटा युवा सामाजिक अभियन्ता हुनुहुन्छ। राष्ट्रियताको पक्षमा उहाँ निरन्तर लड्दै गर्नुभएको छ। समाजका भएका विसङ्गतिको विषय उहाँले आवाज उठाउँदै आउनुभएको छ। त्यस्ता अर्को नरनाथ गौतमजी हुनुहुन्छ, उहाँ के भनेदेखि अपाङ्ग हुनुहुन्छ शारीरिकले, तर आफ्नो जीवनको पनि प्रवाह नगरिकन जहाँ राष्ट्रियताको इस्यु उठ्छ, जहाँ समाजका के भनेदेखि भ्रष्टाचार र अनियमितताको कुरा हुन्छ, उहाँ ज्यान हत्केलामा बाजी राखेर उहाँ के भनेदेखि यस्ता इस्युहरूमा आउनुभएको छ। यही क्रममा उहाँ चाहिँ धेरैपल्ट प्रहरीको कस्टडीमा पनि रहनुभएको छ। त्यस्तै गरेर मोहन
विशिष्ट के अरे विकासजी हुनुहुन्छ। अब यो कार्यक्रमलाई के अरे साथ दिनको लागि विजय कुमार बस्नेतजी हुनुहुन्छ, जो के अरे खेलकुदको एउटा महत्त्वपूर्ण योगदान निभाउनु भएको छ। त्यस्तै गरेर मन्जु गुरुङजी हुनुहुन्छ, उहाँ सार्वजनिक अभियन्ता नेउपाने हुन्छ उहाँ र यहाँ सबै के अरे जो पत्रकार साथी हुन्छ यहाँहरूलाई म के अरे हार्दिक स्वागत गर्दै म धन्यवाद दिन चाहन्छु। एउटा कुनै पनि देशको नागरिकको लागि सबभन्दा पीडाजनक कुरा भनेको त्यो देशको भूगोल पराई देशले के अरे नेपालको भूभाग लिम्पियाधुरा, कालो पानी र लिपुलेक जो नेपालको भूमि थियो त्यो भारतीयहरूले आफ्नो नक्सामा पार्ने दुस्साहस गरे। त्यसपछि लकडाउनको मौका छोपेर उनीहरूले बाटो निर्माण गर्न, बाटोको उद्घाटन गर्ने किसिमको नेपाललाई ठुलो एउटा हेफा प्रवृत्ति गरेका थिए। त्यति बेला आम नेपाली जनताहरू आफ्नो मातृभूमि आफ्नो केन्द्रदेखि बचाउनको लागि के भने सडकमा लकडाउन तोडेर पनि किन आए। यही आउने के अरे क्रममा चाहिँ हाम्रो यो अहिलेको पुण्य विश्वास गौतमजीहरू पनि यो अभियान्तामा उहाँहरू अग्रिम पन्थीमा के भने आएर के लड्नु भएको थियो, आवाजहरू सशक्त रूपमा के उठाउनु भएको थियो। तर विडम्बना भन्नुपर्छ, एउटा नेपालको के भने संसद के भनेदेखि भइसकेको व्यक्ति, जो एकपल्ट पूर्व मन्त्री पनि भइसकेको व्यक्ति सरिता गिरीले एउटा के अरे राष्ट्रघातको विपरीत यति आपत्तिजनक अभिव्यक्ति दिइन् कि लिम्पियाधुरा, कालो पानी, लिपुलेक भनेको नेपालको भूभाग होइन भनेर के भनेदेखि राष्ट्रिय हित राष्ट्रघात हुने किसिमको अभिव्यक्ति दिइन्। वास्तवमा सरिता गिरी को हो भन्ने विषय पनि यस सन्दर्भमा आम नेपाली जनताहरूलाई जानकारी हुन के आवश्यकता छ। सरिता गिरी भनेको नेपालमा जन्मिएको अथवा नेपालमा वंशजको आधारले नागरिकता प्राप्त गरेको होइन। प्रदीप गिरीका एकजना आफ्नो के भाइ इन्जिनियर लक्ष्मण के भनेदेखि गिरी हुनुहुन्थ्यो, उहाँसँग के भनेदेखि बिहा गरेर के उहाँको माइती घर पटना हो, बिहा गरेर आउनुभएको के सरिता हो के भने सरिताजी हो। उहाँ र वैवाहिक आधारमा नेपालको नागरिकता के प्राप्त गरेको, त्यसको आधारमा संसद र के भने मन्त्रीसम्म के भनेदेखि भइसकेको उनले यस्तो किसिमको आपत्तिजनक के कुराकानी गर्दाखेरि त्यति बेला एउटा बडा साहसका साथ, उत्साहका साथ पुण्य विश्वास गौतम, बाबुराम तामाङ, नरनाथ गौतम, मोहन विष्ट विकास लगायतको केही एउटा के सम्पूर्ण 3 करोड नेपाली जनताहरूको आवाजलाई उठाएर यो सरिता गिरी भनेको के राष्ट्रघाती हो, देशको के भूगोल के भनेदेखि चिताखेरि त्यसको विरुद्ध के बोल्ने भएको हुनाले यस्तोको के भनेदेखि सांसद पदबाट हटाउनुपर्छ, नागरिकता पनि खारिज गर्नुपर्छ, देशबाट पनि के भनेदेखि यसले राष्ट्रघातको विपरीतमा बोलेकोमा के कारबाही गर्नुपर्छ भन्ने उहाँहरू सशक्त तरिकाले उहाँहरूले के भनेदेखि आन्दोलन सुरुवात गर्नुभयो, पुतला जलाउनु भयो, जति पनि के किसिमका के भनेदेखि गर्नुपर्ने काम उहाँहरूले गर्नुभयो। यस क्रममा उहाँहरू पटक पुलिसको कस्टडीमा पनि बस्नुपर्ने के भने अवस्था के बाध्य हो। तर आज भन्नुपर्छ उहाँले जुन अनसन गर्नुभएको थियो त्यो अनसनको परिणाम आज निस्किएको छ। सरिता के भनेदेखि गिरीको उनकै पार्टीले उनको साधारण सदस्य नरहिकन के हटाउने के निर्णय गरेको भन्ने कुरा पनि सुन्न आएको छ। त्यस्तै गरेर के भने ऊ संसदबाट पनि उसलाई के हटाउने कुरा के भनेदेखि कुरा आएको छ। अहिले सरिता गिरी नेपालभित्र बस्न नसकेर देश छोडेर अहिले के भनेदेखि तराई मधेसतिर लागेको, भारततिर लाग्न खोज्दाखेरि अहिले कोरोनाको औषध भएको अवस्था भएको हुनाले भारततिर जान नदिएको भन्ने कुराहरू पनि के भनेदेखि अहिले आएको छ। त्यसकारण पहिलो कुरो त के भने पुण्य विश्वास गौतम लगायतले सरिता गिरीको विरुद्धमा, उहाँ सरिता गिरीको व्यक्तिगत विरुद्धमा होइन, उहाँहरूले जुन राष्ट्रको पक्षमा, जनताको पक्षमा जुन किसिमले उहाँहरूले के भनेदेखि अनसन के गर्नुभएको थियो त्यसको जो सफलता के हासिल भएको छ उहाँहरूलाई म के भनेदेखि विशेष धन्यवाद र बधाई दिन चाहन्छु। आज उहाँहरूको के भनेदेखि यो अनसन पनि तोड्ने काम हुँदै भएको छ। यही सन्दर्भमा अर्को एउटा चर्चा गर्नुपर्ने आवश्यकता के छ भने यही बेला अहिले नेपालको नागरिकता कस्तो नागरिकताको विषयमा पनि अहिले के संसदभित्र के गम्भीर छलफल भइरहेको छ। त्यहाँ पनि एउटा गम्भीर तरिकाले राष्ट्रघात हुने सम्भावना बढेको छ। नागरिकता ऐन 2063लाई संशोधन गर्न भनेर अहिले नागरिकता ऐन विधेयक 2075 अहिले के भनेदेखि संसदभित्र के छलफल भइरहेको छ। त्यो संसदभित्र छलफलको क्रममा अहिले के को कुरा उठेको छ भनेदेखि एउटा त यो नेपाली नागरिक
नागरिकसँग विवाह गरेर आएको जो विदेशी के भनेदेखि नागरिक छ भने त्यो नागरिकलाई वैवाहिक के भनेदेखि अङ्गीकृत नागरिकता दिँदाखेरि उसलाई के भने 15 वर्षपछि मात्र दिनुपर्छ भन्ने एउटा के भने राष्ट्रवादी के भने आवाज के भने उठिरहेको छ भने एक थरी चाहिँ के भनेदेखि केही व्यक्तिहरू जो के भने राष्ट्रियताको प्रति संवेदनशील छैनन्, दिल्लीलाई के भनेदेखि खुसी पारेर आफ्नो राजनीति के भने बिहान बेलुका चलाउने के भने गर्दै आएका छन्। तिनीहरूले अहिले के भन्दै आएका छन्, होइन बिहा गरेर के भनेदेखि आउन साथ तुरुन्त उनलाई के भने नेपाली नागरिकता दिनुपर्छ विदेशी महिलालाई, र उसले के भनेदेखि राज्यको निकायमा जुनसुकै ठाउँमा के भनेदेखि सहभागी हुने, मन्त्री यता सांसद हुने, मन्त्री हुने, सरकारी जागिर पनि पाउने स्थिति हुनुपर्छ भनेर एउटा राष्ट्रघाती के भने आवाजहरू त्यहाँ के अहिले उठाइ के भने रहेको के स्थिति छ। हामीले देखेका छौँ एउटा अङ्गीकृत नागरिकलाई नेपालको नागरिकता सहज तरिकाले के हुँदिँदा के हुँदो रहेछ भन्ने सरिता गिरी के उदाहरण हो, जसलाई के भने विवाहको आधारमा नागरिकता के प्रदान गरियो, वैवाहिक नागरिकता प्रदान गरियो। आज उनले जति बेला राष्ट्र बडो सङ्कटमा फँसेको थियो, सङ्कटमा फँसेको बेला उनले भनेदेखि लिम्पिया दुर्वा कालो पार्ने लिपुले हाम्रो नेपालको भूमि होइन भारतलाई सहयोग पुग्ने गरेर उनले के भने बोलेको हुनाले अब चाहिँ के भने यो जुन के भने वैवाहिक विवाह गरेर के भनेदेखि नेपाली पुरुष बिहा गरेर आउने महिलाहरू छ, यी महिलाहरूलाई दिइने के भनेदेखि वैवाहिक अङ्गीकृत नागरिकता छ, त्यसको कम्तीमा पनि के भनेदेखि 15 वर्ष के भनेदेखि राखिनुपर्छ। 15 वर्षमा के भने उसको के भनेदेखि आनी बानी बेहोरा सम्पूर्ण के भने थाहा जानकारी भइसकेपछि अनि मात्रै के नागरिकता ऊ के नेपालप्रति प्रतिबद्ध र जिम्मेवार छ कि छैन भन्ने कुरा विचार गरेर मात्रै नागरिकता के भने दिनुपर्ने भन्ने कुरा अहिले के भनेदेखि जुन त्यो धेरै के भनेदेखि उपयुक्त के भने हुन्छ। दबाईदेखि यसले यो स्थितिले के गर्छ त तपाईँ सरिता गिरीकै स्थिति गर्नु, उहाँ के भने लक्ष्मण गिरीसँग विवाह गर्नुभयो, अहिले उहाँले सम्बन्ध विच्छेद गरिसक्नु भएको छ। सम्बन्ध विच्छेद गरिसकेको नेपाली पुरुषसँग गर्दा पनि उहाँ नेपालको सांसदबाट बस्नुभएको छ, नेपाल विरुद्ध बोलिराख्नु भएको छ। त्यो भएको हुनाले यो जुन के भने अङ्गीकृत नागरिकता के भने वैवाहिक अङ्गीकृत नागरिकता दिने कुरा छ त्यो कम्तीमा पनि 15 वर्ष राख्नुपर्छ। त्योभन्दा अगाडिलाई अन्य सुविधा पाउने तर राजनैतिक सुविधा के भने दिनु के भनेदेखि हुँदैन। र त्यसै अर्को यहाँ के भने महिलावादीको नाउँमा एउटा आपत्तिजनक कुरा के यसमा निकालिराखिएको छ भनेदेखि 2 मिनट बाद नेपाली पुरुष नेपाली महिलासँग विवाह गर्ने विदेशी पुरुषलाई पनि नेपाली नागरिकता दिनुपर्छ भनेर केही महिला के अभियन्ताहरू के भन्दैछन्। तर के त्यो हाम्रो सामाजिक मूल्य मान्यताको अनुकूल हो के? हाम्रो समाजमा महिलाले के अरे पुरुषहरू बिहा गरेर घर भित्र्याउने चलन छ हाम्रोमा त के भनेदेखि के चलन छ त भन्दाखेरि पुरुषले के भनेदेखि महिलालाई के भने बिहा गरेर के भने घर के भनेदेखि ल्याउने र महिलाले पनि आफ्नो के भने घरमा आइसकि सम्पूर्ण आफ्नो जिम्मेवारी लिने के भनेदेखि हाम्रो सामाजिक मूल्य मान्यता छ। अहिले त केही के भनेदेखि महिला सामाजिक अभियन्ताहरूले के भनिरहेका छन् भने विदेशी पुरुषले यदि नेपाली महिलासँग बिहा गर्छ भने त्यो के भने विदेशी पुरुषलाई पनि नेपाली नागरिकता दिनुपर्छ भन्ने किसिमको कुराहरू के भनेदेखि उठाइरहेको छ। यसरी तपाईँलाई नेपाली नागरिकता दिने हो भने त हाम्रो खास गरेर तराई मधेसतिर भारतबाट के भनेदेखि नेपालमा बिहा गर्ने चलन छ। सबै के भनेदेखि भारतीयहरूलाई विदेशीहरूलाई नेपाली नागरिकता दिनुपर्ने हुन्छ। त्यस्तै गरेर अहिले के भने यो के भनेदेखि तिब्बतीयनहरू छन्, रिफ्युजीहरू छन्, नेपाली महिला के अरूसँग के विवाह गर्छन्, तिनीहरूलाई त्यसै नागरिकता दिने भने भोलि तिनले नेपालको राष्ट्रिय हित विपरीतका के गतिविधि गर्न सक्ने अवस्था हुन्छ। त्यसकारण के भने यो ज्वाइँलाई नागरिकता दिने भन्ने कुरा जुन अहिले आपत्तिजनक कुराहरू उठाइरहेछ यो जसले के अहिले महिलाको आह्वान दिने, महिलाको नारा दिने तर यथार्थमा विदेशीहरूलाई के नागरिकता के दिलाउनेको लागि के भने सांसद जस्ता जिम्मेवार व्यक्तिहरू पनि जुन के लागिरहेका छन् यसको पनि हामीले चर्को विरोध गर्नुपर्छ। त्यो हुन के दिनु हुँदैन। अब मैले लामो कुरा के भनेदेखि नगरी मैले धेरै कुराहरू पनि बोलिसकेँ, फेरि के बोल्दै गरौँला। अब अहिले के भने पुण्यजीहरूले जुन के भूमिका निभाउ त्यसलाई फेरि पनि म धन्यवाद दिन चाहन्छु। अब नेपालको के भने नागरिकता सम्बन्धमा पनि जुन ठुलो राष्ट्रघात हुने षड्यन्त्र भइरहेको छ त्यसलाई के भनेदेखि यही लिम्पिया दुरा कालो पार्ने लिपुलेखको षड्यन्त्रलाई असफल गराए जस्तै हामीले यसलाई असफल गराउनुपर्छ। त्यस्तै गरेर नेपालमा अमेरिकी सैनिक ल्याउने गरेर एमसिसीको भनेदेखि प्रोजेक्ट ल्याउने कुरा भइरहेको छ त्यसलाई पनि असफल गराउनुपर्छ। अब नेपाली जनताहरू नै राष्ट्रहितको लागि के सडकमा के नउभिने भने, सचेत नहुने भने, सजग नहुने भने राष्ट्र बडो के गम्भीर सङ्कटमा फँसिरहेको छ। सबैको के ध्यान यतातिर के जानुपर्छ आम नेपाली जनताको भन्दै मेरो के 2 शब्दहरू के टुङ्ग्याउँछु। अब यसपछि होइन
यो सिङ्गो आज हामी 4-5 जना मात्रै होइन कि यो सिङ्गो नेपालको विजय भएको छन्। यसमा तपाईँ हामी खुसी चाहिँ हुनुपर्ने दिन छन्। यो विजय उत्सवको दिन हो। यसका लागि सम्पूर्ण नेपाली दाजुभाइले म हार्दिक धन्यवाद दिन्छु। र पत्रकार मित्रहरूले जुन हाम्रो आवाजहरूले तपाईँले यहाँदेखि त राष्ट्रदेखि तपाईँ अन्तर्राष्ट्रियमा चाहिँ त्यो करण गर्नुभयो, जुन हाम्रो आवाजहरूले तपाईँको दिल्लीसम्म पुर्याउनु भयो, त्यसका लागि तपाईँले विशेष धन्यवाद दिँदै म यहाँबाट के भन्न चाहन्छु भने मोदी खबरदार, तिम्रा अब दिन सकिँदै छन्। तिमीले नेपाललाई प्रयोग गरेर नेपालको राष्ट्रिय राजनीतिलाई प्रयोग गरेर नेपाललाई सिधाउने खालको चाहिँ तपाईँ रणनीति छ। त्यो रणनीति आज तिम्रो खत्तम हुँदैछ। त्यसको पहिलो प्रहार भनेको सरिता गिरी थियो। आज त्यो सरिता गिरीलाई हाम्रो अनुसारमा चाहिँ होइन, सिङ्गो नेपाली दाजुभाइको आवाजबाट तिनका कानका जाली फुटाएका छन्। हाम्रो आन्दोलनको भूकम्पले यहाँको मात्र होइनन्, त्यहाँ चाहिँ सरिता गिरीको घर मात्रै होइनन्, दिल्लीको राष्ट्रिय पार्टीको चाहिँ दरबार हल्लाइदिएका छन्। त्यस कारणले गर्दा आज बाध्य भएर यो ठाउँबाट सरिता गिरीको सांसद खारेजी हुँदैछन्। आज सरिता गिरी होइनन्, तिम्रा दूत, तिम्रा सन्तान, तिम्रा चाहिँ कुपुत्रको चाहिँ के भन्छ, तिम्रा कुपुत्रको चाहिँ यो देशबाट चाहिँ अन्त्य हुँदैछन्। त्यसका लागि सम्पूर्ण नेपाली जनतालाई फेरि पनि देश खादी कतैबाट हुन्छ भने, कतिबाट देश खालीको लागि कुनै अभियोग चाहिँ कुनै के अवतुर हुन्छ भने तिनका जिब्रा थुताउँ, तिनका पाइला मेटौँ र तिनका धरतीबाट सधैँको लागि समाप्ति गर्न निमित्त सम्पूर्ण देशवासीहरूलाई म सम्पूर्ण एक हुन हात अनुरोध गर्दछु।